नमस्कार समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ आज पनि सदाका दिन जस्तै पत्र पत्रिकाको फ्रन्ट पेजमा छापिएका खबरहरूको सङ्गालो तपाईँहरूलाई जानकारी दिँदैछौँ दे आजका पत्र पत्रिकाहरूले आर्थिक अनियमितता सँगसँगै राजनीतिक खबरहरूलाई प्राथमिकताका साथ छापेका छन् सबैभन्दा सुरुमा कान्तिपुर दैनिकले का छापेको खबर तिर्वीको एक सय पच्चिस रोपनी जग्गा बिचौलियाद्वारा निरन्तर किन्वेद शीर्षक खबर तपाईँहरू सामु राख्दैछौँ सर्वोच्चको आदेशपछि पनि जग्गा फिर्ता ल्याउन विश्वविद्यालय र सरकारको व्यवस्था उपशेर्षक दिएर उसले आफ्नो प्राथमिकताका साथ पहिलो पृष्ठमा खबर छापेको छ त्रिभुवन विश्वविद्यालयको एक सय पच्चिस रोपनी जग्गा अनियमितता र हिनामिना भइरहेको खबर प्राथमिकताका साथ छापिएको छ र कहिले के भयो भन्ने उपशेर्षक दिएर उसले विभिन्न बुँदाहरू छापेको छ जसमा राखिएको छ मन्त्री परिषदद्वारा तिर्वीलाई जग्गा दिने निर्णय दुई हजार तेइसमा भएको खबरलाई उसले बुदागत रूपमा राखेको छ भने त्यस्तै दुई हजार चौतिसमा तिर्वी र स्थानीय बीच जग्गाको विषयमा विवाद दुई हजार एकचालिसमा भूमि सुधार कार्यालयद्वारा जग्गा हुने निर्णय केही किता जग्गा व्यक्तिका नाममा किनवेच दुई हजार एकाउन्नै पुनः केही किताबीको जग्गा किनवेच दुई हजार पाउन्नमा मालपुत विभागबाट जग्गा रोक्का दुई हजार उन्साठीमा गुठी कायम गर्न नसक्ने गुठी संस्थानको निर्णय दुई हजार एकसठीमा जग्गा विभिन्न व्यक्तिद्वारा पुनः किनबेच दुई हजार एकसठीमै तिर्बीद्वारा जग्गा रोकका राख्न मालपोतमा पत्राचार दुई हजार बहत्तरमा पुनरावेदन अदालतद्वारा जग्गा तिर्वीकै हुने फैसला दुई हजार पचहत्तरमा सर्वोच्चद्वारा जग्गाको मालिक तिर्बी रहेको ठहर हुँदा पनि त्रिवीको एक सय पच्चिस रोपनी जग्गा बिचौलियाहरूले निरन्तर रूपमा किनबेच गरेको पाइएको छ सरकार र सर, सरकारी निकायले सहयोग नगर्दा नैकापको एक सय पच्चिस रोपनी जग्गा फेर्ता लिन सकिएको छैन निवर्तमान रजिस्ट्रार पेसल दाहालको भनाइ छ त्रिभुवन विश्वविद्यालयको एक सय पच्चिस रोपनी जग्गा अतिक्रमण गरेर व्यक्ति व्यक्तिले किनबेच गर्दै घर गर बनाउँदै जाँदा सहर नै बनेको खबरलाई उसले प्राथमिकताका साथ छापेको छ भने कान्तिपुरले सशस्त्रको गोदाममा भएको आग लागि को खबरलाई पनि प्राथमिकताका साथ छापेको छ सा एआइजीको नेतृत्वमा छानबिन समिति बनाइएको खबरलाई उसले प्राथमिकतामा छापेको छ यस्तै अर्को अर्थ राजनीतिकै खबर रहेको छ राजधानी दैनिकले छापेको छ ऐतिहासिक अभिलेखमा रहेको राजगुठी कमल पोखरी मासेर कसरी बन्यो छाया सेन्टर शीर्षकमा उसले प्राथमिकताका साथ काठमाडौँको निकै लोकप्रिय र प्रमुख मुटु समेत मानिने ठमेलको छाया सेन्टरको खबरलाई यसले प्राथमिकताका साथ छापेको छ ठमेलको मुटुमा ऐतिहासिक कमल पोखरी मासेर शक्तिको आडमा बनेको छाया सेन्टर सत्ता शक्ति र शक्तिको आडमा नक्कली मोही खडा गरेर स्वार्थी समूहले आफ्नो नाममा बनाएको पाइएको छ छाया सेन्टर बन्नु अघि सो ठाउँको ऐतिहासिक कमल पोखरी रहेको विभिन्न तथ्य र प्रमाणहरूले प्रष्ट पारेको छ सय वर्ष पहिलादेखि हालको छाया सेन्टर भएको ठाउँ थ बहिलमा कमल पोखरी रहेको थियो सो पोखरी केशर शमशेरको पालासम्म रहेको थियो केशर शमशेर पछि उनका सन्तानले शक्ति र सत्ताको आडमा भगवानको व्यर्ता रहेको ऐतिहासिक अभिलेख नामेट बनाएर राज्य शक्तिको समेत दुरुपयोग गरेर व्यक्तिलाई बिक्री गरे व्यापारिक छाया सेन्टर कम्प्लेक्स बनाउनेहरूले जे जस्तो दाबी गरे पनि ऐतिहासिक अभिलेख र प्रमाणले सो क्षेत्र राजगुठी र रा कमल पोखरी रहेको तथ्य भने नकार्न सक्दैन उन्नाइस सय छिहत्तर सालसम्म पोखरीको स्याहार सुसारबारे अभिलेखमा उल्लेख छ त्यसपछिका अभिलेखले पोखरी हडप्न थालेको देखाउँछ आजको राजधानी दैनिकले निकै प्राथमिकताका साथ विभिन्न प्रमाणहरूसहित छाया सेन्टर अवैध रूपमा खडा गरिएको र त्यो क्षेत्र कमल पोखरी मासेर बनाइएको क्षेत्र भनेर प्राथमिकताका साथ राखेको छ सा भने विभिन्न बुदागत रूपमा कसरी हडपियो कमल पोखरी टाइम लाइन भनेर शीर्षक दिएर पनि छापेको छ त्यस्तै दोस्रो खबर उसले प्राथमिकताका साथ राखेको छ सा। बाहिरियो माओवादी अल्पमतमा मुख्यमन्त्री कोशी सरकारको विषयमा उसले प्राथमिकताका साथ खबर छापेको छ त्यस्तै नयाँ पत्रिका दैनिकले उपनिर्वाचनको खबरलाई प्राथमिकताका साथ छापेको छ सा भने आगामी वैशाख पन्ध्र गति हुन थालेको इलामको प्रतिनिधि सभा क्षेत्र र बझाङको प्रदेश सभा क्षेत्रको निर्वाचनका विषयलाई लिएर प्राथमिकताका साथ नयाँ पत्रिकाले खबर छापेको छ भने उपनिर्वाचन र रा राष्ट्रिय सभा उपाध्यक्षमा त्यो हुने चुनावमा पाँच दल पाँचतिर शीर्षक दिएर न्याय पत्रिकाले खबर छापेको छ यस्तै छ सय पन्ध्र नेपाली साउदी कारागारमा रहेको खबरलाई पनि उसले प्राथमिकताका साथ छापेको छ सा। रमजानको अवसरमा रिहाई गर्न मिल्नेलाई छाडिदिन साउदी सरकारलाई नेपालले आग्रह समेत गरेको छ अभियोगमा तिन जना घरेलु मदिरा उत्पादन तथा बिक्री वितरणमा छन् भने त्यस्तै एक सय जना तेत्तिसजना लागु औषध कारोबारीमा त्यस्तै बिसजना ठगी अठारजना चोरी एघारजना घुस लेनदेन सातजना कुटपिट छजना राहदानी सम्बन्धी कसुर पाँचजना हत्या चारजना अनैतिक क्रियाकलाप तिनजना लुटपाट तिसजना अन्य आरोप लागेर साउदीको कारागारमा छ सय पन्ध्रजना नेपालीहरू जेलमा रहेको का कारागारमा रहेको खबरलाई प्राथमिकताका साथ छापिएको छ यस्तै कोसीको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकता नै दिएर छापेको छ भने सुक्खा बढेसँगै आगलागी र डडेलो बढेका डडेलोका घटनाहरू बढेको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ सा। डोल्पामा डडेलो निभाउन गएका सैनिकको मृत्यु भएको छ भने बारीमा लगाएको आगोमा परेर धनकुट एक बालकको मृत्यु भएको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ सा, यस्तै सशस्त्र गोदाममा लागेको आग लागेको खबरलाई पनि उसले प्राथमिकताका साथ छापेको छ सा, यस्तै गोर्खापत्र दैनिकले सर्वदलीय बैठक निष्कर्षविहीन भनेर खबर छापेको छ हिजो बसेको सभामुख देवराज घिमिरेले बोलाएको बैठक बिना निष्कर्ष भएको खबरलाई उसले प्राथमिकताका साथ छापेको छ सा, हिजो सभामुख देवराज घिमिरेले संसदको गतिरोध अन्त्य गर्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यस्तै सत्तासीन एमाले लगायतका विभिन्न प्रमुख दलका सचेतक तथा शीर्ष नेताहरूसँग बैठक गर्नुभएको थियो आफ्नो अडान कायमै राखेपछि सत्तापक्ष र प्रतिपक्षको अडानले हिजोको बैठक निष्कर्षविहीन भएको खबरलाई उसले प्राथमिकताका साथ छापेको छ सा भने गोर्खापत्रले स्थानीय तहमा एकपटक प्रमुख प्रशासकीय अधिकृत जानै पर्ने शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ सा। अबदेखि नेपालमा रहेका सम्पूर्ण निजामती कर्मचारीहरू एकपटक स्थानीय पालिका तहमा करा काम गर्नका लागि जानै पर्ने कामकाज गर्न चाहेको स्थानीय तह सम्बन्धी प्राथमिकता र स्थायी ठेगानालाई आधार मानि खटाइनेछ पाँच वर्षभन्दा कम अवधि बाँकी रहेका कर्मचारीलाई नखटाइने भएको छ प्रमुख प्रशासकीय अधिकृतको कार्यवधि कम्तीमा दुई वर्षको हुने भएको खबरलाई गोर्खापत्र दैनिकले प्राथमिकताका साथ छापेको छ भने आठ महिनामा हराए चार हजार बालबालिका शीर्षकमा पनि उसले प्राथमिकताका साथ खबर छापेको छ छा। चालु आर्थिक वर्षको पहिलो आठ महिनामा चार भन्दा बढी बालबालिका हराएको खबरलाई प्राथमिकताका साथ छापिएको छ छा। यसरी हराउने बालबालिकामा सबैभन्दा धेरै मध्य प्रदेशबाट रहेको गोर्खापत्रले छापेको छ छा। यस्तै उपनिर्वाचनका लागि आज उम्मेदवारहरूको नामावली प्रकाशन हुँदै भन्ने शीर्षकमा उसले पनि उपनिर्वाचन उपशीर्षक दिएर उपनिर्वाचनको खबरलाई छापेको छ यस्तै अन्नपूर्ण पोस्ट दैनिकले गोर्खाली इतिहास बोकेको जहाज जुन दुबईमा बनेको छ होटल शीर्षकको पहिलो खबर खबर स्टोरी बनाएर छापेको छ भने अन्यलमा कोशी प्रदेश सरकार उपशीर्षकमा छापेको छ डलेरू निभाउँदा एक सैनिकको मृत्यु र तिनजनाको तिनजना घाइते भएको डोल्पाको खबरलाई पनि उसले प्राथमिकताका साथ छापेको छ सा। यस्तै अन्य पत्र पत्रिकाहरूमा जाँदै गर्दा नागरिक दैनिकले छापेको छ आयल निगमको योजना रासायनिक मल कारखाना शीर्षकको खबरलाई पहिलो खबर बनाएर छापेको छ नेपालमा रासायनिक मल शत प्रतिशत रूपमा विदेशबाट आयात हुन्छ यस्तो अवस्थामा नेपाल आयल निगमले स्वदेशमै रासायनिक मल कारखाना सञ्चालनको तयारी गरेको छ लामो समयदेखि मल कारखाना स्थापना गर्ने विषयमा चर्चा हुँदै आए पनि मर्त रूप पाउन नसकिरहेको अवस्थामा आयल निगमले अग्रसरता देखाएको खबरलाई नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ भने निलम्बनमा दुई कर्मचारी शीर्षकमा अर्को खबर छापेको छ देशभरिका दुई सय एकजना सरकारी कर्मचारीहरू विभिन्न कारणबाट निलम्बनमा परेको खबरलाई उसले प्रा प्राथमिकताका साथ छापेको छ भने सहकारी प्रकरणमा संसदमै घमसा घसीको सम्भावना शीर्षकमा पनि उसले छापेको छ आज बस्ने प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको अवरोधका कारण आजको बैठक पनि सञ्चालनमा बाधा पुग्ने सम्भावना कायमै रहेको खबरलाई उसले छापेको छ यस्तै अमेरिकामा नेपालीहरूको हिन्दू र बुद्धको मन्दिर शीर्षकमा पनि अर्को खबर प्राथमिकताका साथ छापिएको छ सा। महायज्ञ सञ्चालन गरेर बाल्टिमोरका नेपालीको सत्ताइस करोड दान शीर्षकमा पनि उसले यस खबरलाई प्राथमिकताका साथ छापेको छ सा। भने फेवातालमा डुङ्गा सहरमा हावाहुरीको खतरा बढ्दै गएको खबरलाई उसले प्राथमिकताका साथ छापेको छ यस्तै हिमालय टाइम्सले छापेको छ पचास हजार मान्छे उतार्ने दमन गरे प्रतिवाद गर्ने आजदेखि राप्रपाको काठमाडौँ केन्द्रित जनप्रदर्शनको खबरलाई हिमालय टाइम्सले प्राथमिकताका साथ छापेको छ भने संसदमा टकरावको सङ्केत संसदीय छानबिनको विषयमा सत्तापक्ष र प्रतिपक्षको आफ्नै अडानको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ भने गण्डकीमा सर्वोच्चको नजिरलाई चुनौती मुख्यमन्त्रीका लागि संविधानमै बलबिचाई शीर्षकको खबरलाई प्राथमिकताका साथ हिमालय टाइम्सले छापेको छ यस्तै मध्यान्न राष्ट्रिय दैनिकले सर्वोच्च विरोध गर्ने पाँच सांसदलाई मुद्दा शीर्षकमा खबर छापेको छ भने प्रतिनिधि सभा शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ कोशीको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ भने वैदेशिक रोजगार विज्ञहरूको कार्यदलको प्रतिवेदन कहिले शीर्षकमा अर्को खबरलाई उपशीर्षक दिएर मध्यान्न राष्ट्रिय दैनिकले प्राथमिकताका साथ छापेको छ यी त भए आजका पत्र पत्रिकाको फ्रन्ट पेजमा छापिएका प्रमुख प्रमुख खबरको सार संक्षेप तपाईँहरूले पुरा समाचार पढ्न हामीहरूले यति बेर वाचन गरेका सम्बन्धित पत्रिकाहरूकै अनलाइन मार्फत अथवा यिनै पत्रिकाहरू पढेर पुरा समाचार र जानकारी लिन सक्नुहुनेछ धन्यवाद